नमस्कार, नेपाली कथा वाचन परिवारमा हजुरहरूलाई स्वागत छ। आज म कथाकार गुरुप्रसाद मैनालीज्यूले लेख्नुभएको कथा नासोक वाचन गर्न गइरहेको छु। नासो उनको पहिलो प्रकाशित कथा मात्र होइन, तर यो उनको एउटा श्रेष्ठ कृति पनि हो। नासो कथा सन् 1934 काठमाडौँबाट प्रकाशित हुने शारद पत्रिकामा छापिएको थियो। पछि उनको कथाहरू सङ्कलन नासो कथा सङ्ग्रह सन् 1969 प्रकाशित भएको थियो। नासो उनको पहिलो प्रकाशित कथा हो र साथै नेपाली साहित्यको इतिहासमा यो कथालाई पहिलो सफल आधुनिक कथा मानिन्छ। नासो कथा नेपाली समाजमा प्रचलित सौता हाल्ने प्रथामा आधारित कथा हो। घरमा चञ्चला श्री भइकन पनि देवी रमनका सन्तान थिएनन्। सन्तान होस् भन्नका लागि हरेक उपाय गरे, चौतारो चिने, बाटो खने, पशुपतिमा महादीप बाले, गएसाल हरिवंश पुराण लगाए, तैपनि सुभद्राको कुक सफल हुन सकेन। जोरी पारीसँग ठोकाबाजी गर्दा धन बल बुद्धि सबै कुरामा देवी रमनको जित हुन्थ्यो, तर अपुतो भनेको सुन्ने बित्तिकै उनको अभिमान धुलो हुन्थ्यो, आत्मग्लानीले पानी हुन्थे। पुराना विचारका मानिस थिए, सन्तान बिना आफ्नो यो वैभवलाई तुच्छ सम्झन्थे। बिचरा सुभद्रा पनि खिन्न थिइन्। छिमेकीका आइमाईले छोराछोरी खेलाएका देखेर उनलाई रहर लाग्थ्यो। सन्तानको आशाले सरल नारी स्वभावज धामी झाँक्रीका बुट्टी जन्तर बाँधी देवी देवताको भाकल गरिन्, तीर्थ व्रत पूजापाठ पनि गरिन्, तर दैवले नसुनिदिएपछि कसको के लाग्दो रहेछ र? ज्योतिषीहरूले देवी रमनलाई अर्को विवाह गर्ने सल्लाह दिन्थे, परन्तु सुभद्राको आदेश बिना उनी अर्को विवाह गर्न सक्दैनथे। सुभद्रा बहुतै पतिपरायणा रमणी थिइन्। आजसम्म कहिले उनले देवी रमनको चित्त दुखाएनन्। मनको कुरा जानेर सेवा गर्थिन्। सुभद्रा दुलही भएर आउँदाको बखतको भयंकर दुःख अहिलेसम्म पनि देवी रमनका आँखाका सामने नाचिरहेको थियो। त्यो अवस्था सम्झिँदा गहभरि आँसु हुन्थ्यो। सुख दुःखकी साथी भएर कंगाल देवी रमनलाई सुभद्राले धनवान बनाइन्। अहिले सन्तानका लागि सौता हालिदिएर कसरी कृतज्ञ बनुन्। फागुन महिनाको बिहानी पखको सिरेटो मुटु छेर्ला भने जस्तो गर्थ्यो। देवी रमन मण्डपमा बसेका थिए। नयाँ दुलही पनि एकै आसनमा थिइन्। ब्राह्मणहरू रिचा परेर अग्निमा आहुति दिइरहेका थिए। प्रारब्धले उमेरमा उनलाई फेरि दुलहा बनायो। एक दिन यस्तै रीतसँग उनले सुभद्राको पानी ग्रहण गरेका थिए। सुभद्राको आदेश पाए हो वा नपाए हो, आज उनले उही अघिकै कृत्यलाई फेरि दोहोराए। यसबाट उनको भलो कुभलो के हुने हो, यस कुराको उनलाई पनि केही ज्ञान थिएन। 12 वर्षकी अबोध बालिकालाई ल्याएर उनी शून्य आकाशमा कल्पतित मनोमन्दिर निर्माण गर्न खोज्दथे। सायद ब्रह्मवादहरू यसैलाई आसापास वा मृगतृष्ण भन्छन् क्यारे। अस्तु, करले होस् वा आन्तरिक प्रेरणाले होस्, उनले विवाह विधि समाप्त गरे। दुलही अन्माउने बेला भो। कन्या पक्षका मानिसले रुँदै दुलहीलाई डोलीमा हालिदिए। दुलही पनि डोलीमा रुन लागिन्। त्यस बखत देवी रमनलाई साह्रै नरमाइलो लाग्यो। बाटामा बरियातीहरू परस्पर ग्रामीण ठट्टा गरेर खित्का छरी हाँस्थे, परन्तु देवी रमनका कपालमा अर्कै विचारको द्वन्द हुन लागेको थियो। मनले भने, के सुभद्राले साँचो मनले सल्लाह दिए कि हो? सम्मति दिँदा किन अर्कोपट्टि फर्केर हुन्छ भने कि त? मेरो ज्यादा आग्रह देखेर भने कि त होइन? अहो, मानिसहरू आफ्नो तीव्र इच्छामा अरूको सम्मतिलाई कसरी जबरजस्ती तान्छन्? छि, सुभद्राको आजीवन सेवाको पुरस्कार यही हो, म के गरौँ? मलाई के दोष? सन्तान बिना स्वर्गको बाटो छेकिन्छ भने हिन्दू धर्म जानुस्। भोगको लालचले होइन, धर्मको आज्ञाले विवाह गरेको हुँ, यस्तै तर्क गरेर चित्त बुझाउने चेष्टा गर्दथे। बरियात देवी रमनका घर निर पुग्यो। गाउँले छिमेकीहरू चौतारामा रमिता हेरिरहेका रहेछन्। देवी रमनले एक एक गरी नियालेर हेरे। त्यो हुलमा सुभद्रालाई देखेनन्। बल्ल उनको हृदयबाट ढुङ्ग पन्चियो। आज देवी रमनको अवस्था त्यो बालक छात्रको जस्तो थियो जो पहिलो दिनको पाठ बिर्सेर अबेला गुरु कहाँ पुग्दछ, अथवा त्यस अपराधीको जस्तो थियो जो परिचित मानिसलाई देखेर लुक्न खोज्दछ। छिमेकीसँग कुरा गर्नको बहाना गरेर उनी केही पर भए। जाँदा दुलही भित्रै सकी। सुभद्रा दमै डोलेहरूलाई ज्याला बार्न लागेकी रहेछन्। देवी रमनको हृदय गदगद भयो।
मन मनले भने सुभद्रा स्वर्गकी देवी हो, व्यर्थ किन शङ्का गरे। छि, मानिस आफ्नो कामले कसरी आफै तर्सन्छन्। पाहुनापातसँग कुराकानी गरेर देवी रमन अबेला कोठामा सुत्न गए। पानसमा कटुवा तेलको बत्ती बलिरहेको थियो। नयाँ दुलही खाटमुनि ओछ्यानमा सुतेकी थिइन्। देवी रमन खाटमा पल्टे। त्यस ठाउँमा सुभद्राको ओछ्यान देखेनन्। अघि सुभद्राको ओछ्यान उनको खाटमुनि हुन्थ्यो। आज उस ठाउँमा नदेख्दा 20 वर्षदेखि सुतिरहेको कोठा पनि देवी रमनलाई नौलो जस्तो लाग्यो। एकछिनपछि गृहकृत्य समाप्त गरेर सुभद्रा कोठामा पसिन् र देवी रमनका गोरा मिच्न थालिन्। यो उनको दैनिक काम थियो। सुभद्रा यसमा कहिले त्रुटि हुन दिन्नथिन्। देवी रमनले भने, सानु, तिम्रो ओछ्यान खोइ नि, पल्लो कोठामा छ। किन सारे कि? भोलि एकादशी हो, सबैले गण्डकी नुहाउन जान्छु। म पनि उही सुत्छु। उस यही सुत्नु भए पनि हुन्छ। थाकेर आएका देवी रमनलाई चाँडै निन्द्रा पर्यो। आफ्नो दोलै सौतालाई खापेर सुभद्रा पल्लो कोठामा गइन्। मधुर बत्तीको धमिलो उज्यालोमा नौली घरतिनी पात गाँसिरहेकी थिए। नौली देवी रमनकी पुरानी चाकर्नी हो। नौलीको उमेर झन्डै झन्डै सुभद्राको सित मिल्थ्यो। 82 सालमा स्वर्गवासी महाराजा चन्द्र शमशेर जङ्गका करुणाले दास जीवनबाट त्यो मुक्त भएकी थिए। घरकी पुरानी चाकर्नी हुनाले देवी रमनले नौलीको मोल लिएनन्। आफू खुसी भए पनि घर छोडिन। नौली सुभद्राकी बाल्यकालदेखि सुख दुःखकी साथी थिए। विधाताले सुभद्राका निम्ति नौली रूपी दुःख पोख्ने भाँडो दिएका थिए। दुवैमा घनिष्ठ प्रेम थियो। नौलीले पात गास्दै भने, बजै, आज त साह्रै नराम्रो लाग्यो होला। किन नौली, किन त्यस्तो भनिस्? नरमाइलो लाग्नुपर्ने कुरा के छ र? तैपनि सौता भनेको मुटुको बह हो। यी आजै ओछ्यान छाड्नु पर्यो, भोलि घरै छाड्नुपर्छ कि के जानिसक्नु छ? छोड्नु परे छोडिदिउँला। कुन दौलतको चयन गरेकी छु र? एक पेट खस्रो मसिनो खाएर दिन रात बुहतर त खप्ने गरेकी छु। जुठो चुलो गरिदिए जसले पनि एक गाँस खान दिन्छ, तर सोझी जस्तै छ, पस्ने बित्तिकै ढोगिदिए। सिकाएको हुँदो हो बजै, कुनै दिन नौलीले भने थिए भन्नुहोला। सोझो बिग्रिन केही बेर लाग्दैन। अलिक दिनपछि बाजेको टुप्पी समाउने छिन्। जे सुकै होस्, ईश्वरले विश्वासै आयु गरिदिउन्। फले फुलेको देख्नु पायोस्। सन्तान भए करले पनि एक अञ्जुली पानी देला। यिनका काखमा सास जाओस्। सबभन्दा ठुलो सन्तोष यही हो नौली। 3-4 वर्षपछिको कुरा हो। एक दिन घाममा बसेर सुभद्रा छोरालाई भात खुवाइरहेकी थिइन्। सुशील चाहिँ आँगनमा चरिरहेका परेवालाई पक्रने कोसिसमा थियो। सुभद्रा हातमा भातको गाँस लिएर को खाई भन्थिन्। सुशील मुख बाउँदै दौडेर आउँथ्यो। सुभद्रा गाँस मुखमा हालिदिन्थिन्। बालक फेरि दौडेर परेवातिर जान्थ्यो। ती मुख पक्षीहरू पनि बालकसँग आनन्दपूर्वक खेलिरहेका थिए। सुशील गई समात्न खोज्थ्यो। परेवा अलि पर गई चर्न लाग्थे। सुभद्राको को खाएको आवाज सुनेर सुशील बीच बीचमा एक दुई सिता भात खाएर पनि जान्थ्यो। देवी रमन फलैचामा बसेर यो अनुपम आनन्दप्रद बालक्रीडा हेरिरहेका थिए। उनलाई स्वर्गको डिलबाट पितृहरू पनि यस कुलावलम्ब को बाल लीला हेरिरहेका होलान् भन्ने भान हुन्थ्यो। उनी यी शिशु सन्तानका आडमा एक महान बलिष्ठ रात्री लुकिरहेको देख्दथे। सन्तान इच्छुक देवी रमनले आज यो दिन देख्न पाए। परिवर्तनशील संसारको गीत विचित्र छ। परमेश्वर हाँस्नेलाई रुवाउँछन्, रुनेलाई हँसाउँछन्। एक दिन सुशील तुलसीको मुठनेर खेलिरहेको थियो। पिँढीबाट एकातिर लक्ष्मी, अर्कातिरबाट सुभद्राले हात थापेर नानी कता भने। सुशील एक क्षणपछि दगुर्दै गई सुभद्राको छातीमा टाँसियो। सुभद्राको हृदय पवित्र पुत्र वात्सल्यले परिपूर्ण भयो। मेरो राजा भनेर मै खाइन्। सुशीललाई लक्ष्मीले जन्म मात्र दिइन्, हुर्काइन् केवल सुभद्राले। त्यो सुभद्रालाई एकछिन छोड्दैनथ्यो। सुभद्रालाई आमा भन्थ्यो, आफ्नो आमालाई दुलही भन्थ्यो, किनकि घरमा लक्ष्मीलाई सबैले दुलही बजै भन्थे। माघको महिना थियो। किसानहरू बेली नाली थन्क्याई तीर्थ जाने फिक्रीमा थिए। देवी रमनलाई पनि तीर्थ जाने इच्छा भयो। मन मनले भने, पग चल्दै तीर्थ व्रत नगरे कहिले गरौँला? मानिस सम्पत्ति पाएर अन्त बन्दछन्। विवेक बुद्धिलाई खोपामा राखेर दिन रात पैसाका निम्ति हाहाकार मचाइरहन्छन्। ती गोठालाहरूको सम्पत्ति अग्नि या चोरका निमित्त हुन्छन्। अघि गरेको हुँदो हो, अहिले एक मानाको सन्तोष छ। अहिले फेरि गर्न सके सन्तानका जरामा मल पर्ला।
परत्र बन्ला। यस्तै विचार गरेर देवी रमन तीर्थ जान तयार भए। उनको एक्लै जाने विचार थियो, तर गाउँका कैयन बुढाबुढी विधवा स्वस्नी मानिसहरू पनि तयार भए। देख्दा देख्दै देवी रमनको विशाल आँगन तीर्थयात्रीहरूको कुम्लो फौजले भरियो। गाउँका धेरै आइमाईहरू जान लागेका देखि लक्ष्मी पनि जान्छु भनेर जिद्दी गर्न लागि। सुशील चाहिँ देवी रमनको दौरा समातेर रुन लाग्यो। यो बलिष्ठ बालहाटलाई देवी रमनले उपेक्षा गर्न सकेनन्। आखिर लक्ष्मी र सुशीललाई पनि साथमा लिए। एकछिनपछि तीर्थयात्रीहरूको समूह रानुको पछि मौरी झैँ देवी रमनको पछि लाग्यो। किन्तु सुभद्रालाई जान्छौ कि भनेर एक वचनसम्म पनि सोधेनन्। सुभद्राले मनमनै भनिन्, तीर्थ व्रत गर्न त मलाई पो लैजाउनु पर्थ्यो, मेरो को छ र छोरा न छोरी। उसको उम्मेद थियो जाँदै गर्दी हो, ऊ छोरो पाएकी स्वास्नी भई वचन हार्न सक्नु भएन। म टेक्ने समात्ने केही नभएकी अनाथ, मेरो के को खोजी थियो? मानिस बलेकै आगो त ताप्छन्, जसलाई परमेश्वरले ठगेको छ त्यसलाई मानिस पनि हेला गर्छन्। अहो, संसार कति मतलबी छ। यस्तै तर्क गर्दै सुभद्रा धेरै भेरसम्म एक्लै रोइरहिन्। सुभद्रा 12 वर्षको उमेरदेखि देवी रमनको दैलो पोत्न लागि थिइन्। यो घर सुभद्रालाई संसारमा सबैभन्दा प्यारो वस्तु थियो। यो वस्तुभाव यिनैको लालन पालनमा बढेर तरुण भएका थिए। यो घर, यी वस्तुभाव, यी वृक्ष सबै यिनै सन्तानहीन रमणीका साथ थिए। यिनीहरूसँगको वियोग सुभद्रा एकछिन पनि सहन सक्दिन थिइ। जान त सुभद्रा जान्थिन् जाँदिनथिन्, एक वचन सोधेकासम्म भए उसको आँसु पुछिने थियो। एक वचन सोधेसम्म दिनाले बखतमा कत्रो काम गर्छ, त्यो कुरा मनोविज्ञान नजानेका देवी रमनलाई थाहा भएन। मनोमालिन्यको निम्ति एउटा सानो बीज चाहिन्छ, यो समयमा बढेर भयङ्कर रूप धारण गर्छ। लक्ष्मी तथा सुभद्राको जीवनमा पनि यो तीर्थयात्रा मनोमालिन्यको बीज हुन गयो। तीर्थबाट फर्केपछि दुवैमा बहुधा झगडा हुन थाल्यो। सुभद्राले कुनै प्रश्न गर्दा लक्ष्मी छेर हालेर उत्तर दिन थालिन्। बस कुरै कुरामा हानाथापबाट ठूलो कलह खडा हुन्थ्यो। देवी रमन चुपचाप भएर सुनिरहन्थे। लक्ष्मीलाई तार्न गरून् भने पुत्रवती पत्नी, सुभद्रालाई तार्न गरून् भने धर्म तथा विवेकको हत्या। के गरून्, सांसारिक सुखलिप्साको टर्रो आनन्दको अनुभव गरिरहेका थिए। त्यस बखतमा उनको त्यो प्रबल वाक्शक्ति हावा हुन्थ्यो। मानिसको पण्डिताय अरूलाई उपदेश गर्नमा काम लाग्छ, न कि आफूलाई पर्याउँदा। यो प्रतिदिनको गृह कलहले सुभद्राको कमुलो हृदय कुसुम एकदम ओइलायो। उनी कारागरी दुखी बन्दी झैँ भाग्ने मौका खोज्न लागिन्। कालो अन्धकारमाथि पर्खी पर्खी कराउने हुचिल पक्षीको विषरिलो हुकहुक थपिँदा राति झन भयङ्कर प्रतीत हुन्थ्यो। पल्लो गाउँमा कुकुर भुकिरहेका थिए। पृथ्वीमा मानव जातिको दुःखमय अवस्था देखेर अनन्त आकाशका तारागणहरू पिल पिल गरी रोइरहेका थिए। सुभद्राले आँगनमा आएर हेरिन्। एकछिनपछि त्यो विशाल नभस्थलबाट एउटा लामो ज्योति सल्ल बगेर तलतिर खस्यो, किन्तु यो कालो पृथ्वीमा झर्न नपाउँदै बिचैमा लुप्त भयो। अघि शेष्वकालमा एकपटक यस्तै दृश्य देखेकी थिइन्। उस बखत आमासँग सोद्धा आकाशका देवगण हुन्, पुण्य सिद्धिनाले स्वर्गबाट पतन भएका भने जवाब मिलेथ्यो। आज उनले यो कुरा सम्झिन् र मनमनै भनिन्, हो, यो आकाशमा बसेर केही दिन पुण्य भोग गर्न देउता झैँ म पनि आज सल्ल बगे। यिनीहरू पुण्य समाप्त भएपछि स्वर्गबाट चिप्लेर खस्छन्। हामी भोग प्यास दुःख पीरले निस्तेज तथा ढलपल भएर पृथ्वीको पृथ्वीमै खस्छौँ। हामी खसिसकेपछिको विवस्त रूप शेष भोका प्यासाले देख्छन्। देवताहरू पुण्यभोगी हुनाले यो पाप पुण्य जगतमा खस्नु पर्ला भनेर बिचैमा अल्प हुन्छन्। मानिस र देवतामा केवल यति अन्तर छ। सुभद्राले काकीमणि एउटा पोको च्यापेकी थिइन्। यस्तो अन्धकार रात्रिमा कसैले देख्छ कि भनी ओर्नेले छोपेकी थिइन्। त्यस बखत उनको जीवनाधार त्यही सानो पोको हुन आयो। अहो, कुन बखत यो विशाल असलतामा कसरी एउटा सानो ठाउँमा सीमित भएर बस्दछ? परमेश्वर मनुष्यलाई किन आशामा झुन्ड्यायो? प्रभु, आशाको बदला सन्तोष दिएका भए यी अनाथ प्राणीहरू सुखका कति नजिकै पुग्न सक्थे। केही बेरपछि अष्टपूर्य नयनले प्यारो गृहलाई सदैवको निम्ति नमस्कार गरेर अनाथिनी सुभद्रा त्यो कालो अन्धकारमा
विलीन भइन्। यो करुणाजनक दृश्य सधैँ जागर रहने विश्वको चतुर चौकीदार बाहेक अरू कसैले देखेनन्। पशुपति मन्दिरका वरिपरि तिल राख्ने ठाउँ थिएन। सदमी छर्ने जात्रुहरूको छिछोली नसक्नु घुइँचो थियो। त्यसैमा पश्चिम ढोकानेर अकस्मत सुभद्रालाई देखेर नौलीले गहभरि आँसु पारेर भने, अहो हेर कति दुब्ली, चिन्नै नसक्ने हुनुभएछ। अलि बेरसम्म त ठिम्याउै सकिन, कहाँ बस्नु भएको छ हँ? खर्च वर्च नलिकन आधा रातमै हिँड्नु भएछ, थाहा पनि पाइन यतिका दिनसम्म के खाएर गुजरान गर्नुभयो। फुपूलाई सरकारबाट एउटा हन्डी बक्सेको रहेछ, त्यसैबाट दुईजनाले गुजारा चलाएका छौँ। घरको हाल कस्तो छ नौली? छ महिना भयो दुलहीन बजै बिरामी हुनुहुन्छ, के हुन्छ? सुभद्राले साह्रै उत्सुकता साथ सोधिन्। ताप ज्वरो छ, छाती दुख्छ भन्नुहुन्छ, रातभर खोकिरहनुहुन्छ। गोर्खा मूलका डाक्टर सुबेदारलाई देखाउँदा थाइसी भने कि खाक्सी भने अहिले सम्झन सकिन। साह्रै नराम्रो रोग अरे, सुकेर हार छाला मात्र छ, बोकेर बाहिर भित्र गराउनु पर्छ। सानो बाबु नि कस्तो छ? कस्तो हुन्थे, जिउभरि खटेर छन्, तेल लगाउनु हुँदैन, आमा कहिले आउनुहुन्छ भनेर बराबर तपाईँलाई सम्झिरहन्छन्। भात को पकाउँछ नि? कहिले बाजे आफै पकाउनुहुन्छ, कहिले चमेना खाएर सुत्नुहुन्छ। एक दिन बादलीमा बसेर एक्लै रोइरहनु भएको रहेछ। आफूले चिनेको चौतारो पापिनीले आफै भत्काएर गए भन्नुहुन्थ्यो। के भन्नु बजै, वस्तु भाउका हार छाला मात्र छन्, खेतबारी अध्यायमा दिएका छ। आसामी पातबाट एक पैसा उठ्दैन, नोकर चाकर टिक्दैनन्, सबै भत्ताभुङ्ग छ। नौलीका कुरा सुनेर सुभद्राको हृदय काटियो। मन मनले भनिन्, छि, सौताका रिसले पोइको नाक काट्नु भनेको यही हो। उम्मेदार थिए, के खाउँ के लाउँ भन्ने बखत थियो। मिठो खाए मिठो लाए भनेर मैले चित्त दुखाउनु नहुने। उसलाई लिएर तीर्थ जानुभयो त यसले के भएथ्यो? फर्कनु भएपछि अर्को साथी लिएर म पनि जाँदी हुँ, कहिले काहीँ अलि झर्केर बोल्थे। लौ, अलि झरङ्गे स्वभावकी थिए, स्वभावै त्यस्तो। एक ठाउँमा भएपछि कहिले काहीँ आमा छोरामा पनि ठकठक ठुकठुक हुन्छ। एकै घरमा बस्न नसके कटेरी बारेर बस्ती हुँ। मैले साह्रै बेबुझकी काम गरे। जोरी पारी के भन्दा हुन्, आफ्नो त्यत्रो दौलत छोडेर यहाँ एक छा खाएर बसेकी छु। त्यसका जीवनमा केही भइदियो भने त्यस चिचिलो बालकको के गति होला? पित्रले मान्लन्? चित्त दुखाइदिए पनि आमाले दुखाई, त्यो बालकले के बिरायो? अघि कहिले काहीँ एक दुई छाक भात पकाउनु पर्दा दिक्क मान्नुहुन्थ्यो, आजकल दिनहुँ कसरी पकाउनु हुँदो हो? सुभद्राको हृदय मनोवेदनाले छिया छिया भयो। आँसु झार्दै भनिन्, नौली, त्यस्ता बेलामा तैँले पनि छाडेर आएछस् बजै। जन्मभर अर्काकी दासी भएर बस्नु पर्यो, चारवटा अक्षता भए पनि छाडेर जाउँ भने बाजेसँग 20 दिनको बिदा मागेर आएकी। कोसँग आइस्? रातमाटा भण्डारी पण्डितका जहानसँग। कहिले जान्छेस्? भोलि बिहानै बजै। बिन्ती छ, घर जाउँ, तपाईँ नभए बाजेको जहाजै डुब्छ। मैलो बिछौनामा सुतेकी लक्ष्मी जीवनको शेष घरी गनिरहेकी थिइन्। देवी रमन रोगीका सिरानमा बसेर बखत बखतमा चम्चाले पानी खाउँथे। बालक पुत्र सुशील आमानेर बसेर यो चिर मात्र वियोग हेरिरहेको थियो। लक्ष्मी कहिले काहीँ सुशीलको मुखपट्टि हेरेर बर्र आँसु झार्थिन्। मधुरो बत्तीको धमिलो प्रकाशमा रोगीको कोठा शमशान जस्तो देखिन्थ्यो। त्यसैमा दैलो उघारेर नौलीले देवी रमनलाई ढोगिदिए। नौलीलाई देखेर देवी रमनको दुःखको लहरो केही शान्त भयो। उसले भने, नेपालबाट कहिले आइपुगिस् नौली? बाजे आउँदैछु, दुलही बजैलाई कस्तो छ? तेल अघि नै सकिसकेको थियो, अब बत्ती निभ्न मात्र बाँकी छ। बाजे यस बखतमा ठुलो बजै भए सबै कुराको सम्भार हुने थियो, के गरौँ, जाउँ भनेको मन नै भएन। पशुपतिनाथको मन्दिरनिर भेटेथे। कस्ती थिए? एकदम दुब्ली, मैला लुगा लगाएकी, माया लाग्दी, कहाँ बसेकी रहेछ? गौरीघाट फुपू कहाँ बसेको छु, फुपूलाई सरकारबाट एउटा हान्डी बक्सेको छ, त्यसैबाट दुवैजनाले गुजारा गरेका छौँ भन्नुहुन्थ्यो। हामीलाई सम्झन्थे कि? सोध्नु भएथ्यो, सबै कुरा भनिदिए। त्यस बेलामा तैँले पनि छाडेर आइस् भन्नुहुन्थ्यो। देवी रमनका दुवै आँखाबाट आँसुका धारा बगे। मन मनै भने, यत्रो सम्पत्तिकी मालिक नि भइकन सुभद्रा नेपालमा एक छा खाएर बसेकी छ, उसमा पनि दुब्ली मैली मैला लुगा लगाएकी, माया लाग्दी। हे परमेश्वर, म पापी हुँ, मेरो जीवनलाई हजार बार धिक्कार छ। सुभद्रा मेरी गृहलक्ष्मी हो, ऊ गएदेखि
विपत्तिको बादलले घेरिरहेछ। हामीलाई नभए पनि यो बालक सन्तानलाई सम्झनु पर्छ। सबैलाई चटक्क बिर्सी। देवी रमनले दुःख मनाउ गरेर आँसु झार्दै भने, नौली त आइछस्, घरको संघार राखेस्, म भोलि बिहानै नेपाल जान्छु। त्यसैमा सुभद्रा घरभित्र पसिन्। अत्यन्त दुब्ली, न्याउरी, मलिन झुत्रा लुगा लगाएकी, मुखमण्डलमा असीम करुणा तथा संयम झल्किरहेको थियो। सुभद्राको शारीरिक अवस्था देखेर देवी रमनको हृदय टुक्रा टुक्रा भयो। ती दुवै हातले मुख छोपेर रुन लागे। पतिलाई ढोगेर सुभद्रा लक्ष्मीका सिरानीमा बसिन्। नौलीले भने, अहो बजै आइपुग्नु भयो। नौलीको स्वर सुनेर लक्ष्मीले आँखा उगारिन्। सुभद्रालाई आफ्नो सिरानमा बसेको देखेर सुस्तरी लर्बरिएको स्वरले भनिन्, दिदी तपाईँको दर्शनलाई एक मुठी सास बडो मुस्किलले झुन्डिरहेको छ। लक्ष्मीका वचन सुनेर सुभद्राको हृदयको मैलो एकदम साफ भयो। उनले भनिन्, बाबु मैले आफ्नो कर्तव्य बिर्सेछु। लक्ष्मीले सुभद्राको छातीनेर देखाएर भनिन्, त्यहाँ साह्रै कडा चोट लागेको छ। सुभद्राले आँसु झार्दै भनिन्, निको भो बा, अस्ति नै निको भइसक्यो, सानो तिलको दाना जति पनि बाँकी छैन। त्यसपछि दिदी तपाईँको नासो भनेर लक्ष्मीले सुशीलको हात सुभद्राको काखमा राखिदिए। छोरालाई काखमा राखेर सुभद्रा लुन लागिन्। यो सबै सुभद्राको निम्ति जिन्दगीभर सम्झिँदै रुँदै गर्ने खड्काहरू थिए। निभ्ने बेलाको बत्ती झैँ लक्ष्मीको मुख एकछिनको निम्ति तेजसमय भयो, अनि पछि अन्धकार। लक्ष्मी यो दुःखमय असार संसारलाई छाडेर अनन्तमा पुगिन्। देवी रमन नौली पनि रुन लागे।